विशेष यो G-SSS को कार्यक्रमहरू धेरै कम भएको विषयमा चाहिँ के भने सबैको नै कार्यक्रमहरू जस्तै अहिले कोभिडले गर्दाखेरि कोभिडको समयमा हामीले जति कार्यक्रमहरू गर्नुपर्ने हामीले एउटा संगठनले निभाउनु पर्ने भूमिकाहरू हामीले निभाएको हो र आजको भेटघाटको विषयमा भन्नुपर्दा चाहिँ विशेष गरेर हामीले दुईवटा कारण लिएर आज MP राजु विष्टज्यूलाई र मलाई मन्त्रीज्यूलाई हामीले भेटघाट गर्यौं र त्यसमा एउटा प्रमुख विषय चाहिँ के थियो भन्दाखेरि हामीले एउटा प्रतिवेदन हाम्रा सांसद राजु विष्टज्यूलाई हामीले चढाएका छौं। यो चाहिँ किन भन्दाखेरि अहिले जुन चाहिँ राजनीतिक स्थिति छ दार्जिलिङको है त्यसमा एउटा कुरो चाहिँ के थियो भन्दाखेरि हाम्रो जुन चाहिँ मुद्दाको विषय लिएर जुन चाहिँ वार्ता चलिरहेको थियो है पहिला थुप्रै चरणको वार्ताहरू भयो, त्रिपक्षीय वार्ता भयो, द्विपक्षीय वार्ताहरू भयो। त्यो वार्ताको जुन चाहिँ सिलसिला थियो त्यो बीचमा रोकिएको थियो, त्यो सिलसिलामा कतै गाँठो परेको थियो र यसपालि गएर अहिले राजु विष्टज्यूको नेतृत्वमा जुन चाहिँ त्यो एउटा डेडलक खोल्ने काम गरियो। अहिले 5 वटा पार्टीको डेलिगेसन गएर गृह मन्त्रीसँग भेटघाट गरेर जुन चाहिँ वार्ताको जुन चाहिँ सुरु भयो प्रक्रिया त्यसलाई हामी एप्रिसिएट गर्छौं, उहाँको त्यो पहललाई हामी स्वागत जनाउँछौं। तर त्यसमाथि हाम्रो एउटा सुझाव हाम्रो चाहिँ के हो भन्दाखेरि G-SSS सधैँभरि नै हामी एउटा सामूहिक नेतृत्वको पक्षधर हौं। हामी साझा मञ्चको एउटा प्रिन्सिपल लिएर खडा भएको हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ मुद्दा छ हाम्रो PPS जुन चाहिँ भनिँदैछ पर्मानेन्ट पोलिटिकल सल्युसन, त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ हाम्रो लागि हाम्रो बुझाइमा गोर्खाल्यान्ड हो। त्यसले गर्दाखेरि यो गोर्खाल्यान्ड भनेको एउटा राष्ट्रियव्यापी गोर्खाहरूको मुद्दा भएको हुनाले यो डेलिगेसनमा राष्ट्रियव्यापी गोर्खे नेतृत्वहरूलाई समावेश गरिएर यो एउटा पहल गरियोस् है। यो डेलिगेसन एउटा जम्बो डेलिगेसन लगेर गएर यसलाई पहल गर्ने, किन राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको जहाँ कुरा छ भनेदेखि राष्ट्रिय स्तरको यो डेलिगेसन हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो र राष्ट्रिय स्तरको गोर्खाहरूको नेतृत्वको सहभागिता बिना यो मुद्दालाई पार लगाउन सायदै असम्भव प्राय हामी भन्न सक्छौं। त्यसले गर्दाखेरि हाम्रो राजु विष्टज्यूको पहललाई हामीले उहाँलाई स्वागत जनाउँदै हामी यो पनि भन्छौं कि यो पहललाई अझै सुदृढीकरण गर्नको लागि अझै यसलाई सार्थकता दिनको लागि यो डेलिगेसनलाई एउटा नेशनल लेभलको जम्बो डेलिगेसनको पहल उहाँबाट गरियोस् र यसमा सबै राजनीतिक अराजनीतिक पार्टीहरूको सहभागिता होस्। गोर्खाल्यान्ड पन्थी राजनीतिक अराजनीतिक पार्टीहरूको सहभागिता भएर एउटा सामूहिक रूपमा यसको पहल गरियोस् भन्ने हाम्रो एउटा हो। अनि अर्को चाहिँ हामीले यहाँनिर जुन चाहिँ तल चोक बजारमा हामीले जुन चाहिँ यो पोस्टर चिपकाउने जुन चाहिँ भित्ता छ है, एउटा ऐतिहासिक भित्ता हामीले भन्दा हुन्छ दार्जिलिङको, त्यो भित्तामा जुन चाहिँ एउटा म्युरल बनिँदैछ त्यसको पहल चल्दैछ है। त्यो विषयमा पनि हाम्रा टुरिज्म मिनिस्टरज्यूलाई हामीले त्यसको बारेमा अवगत गराउने, उहाँलाई त्यसको इम्पोर्टेन्स बारे बताउने है र त्यसमा हामीले अझै मिलेर त्यसलाई अझ कसरी अझै प्रोडक्टिभ बनाउन सक्छौं, अझै त्यसलाई के हामीले गर्न सक्छौं भन्ने कुरामा हामीले छलफल हामीले त्यो गरेका छौं र त्यो म्युरलको विषयमा अझै अन्यज्यूले अलिकति एक्सप्लेन गर्नुहुन्छ। सम्बोधनमा राख्दाखेरि काहीँ न काहीँ गाँठो खोलेको जस्तो तपाईँले भन्नुभयो नि, दिदीलाई त्यो जग्गामा दिदी यो गाँठो खोलेको जुन चिज हुन्छ नि, गाँठो दुईपल्ट खोल्छ, एउटा स्टेटबाट एउटा सेन्ट्रलबाट। यसपालिको जुन मिटिङ थियो नि दिदी, यो मिटिङ अन्ली फर कोही पोलिटिकल पार्टीको लिडरहरूलाई उनीहरूको एलायन्सलाई सेन्ट्रल गभर्मेन्टले बोलाएको वा सेन्ट्रल गभर्मेन्टले सत्ताधारी दलले बोलाएको थियो, बट कोही अफिसियली कोही गभर्मेन्ट एनाउन्समेन्टमा बोलाएको होइन। यो कसरी दिदी तपाईँलाई लाग्छ यो बातचितको गाँठो खोलेको जस्तो लाग्छ त? हेर्नुहोस्, एउटा तपाईले भन्नुभएको चाहिँ आइदर द हाफ कप इज हाफ एम्प्टी अर हाफ फुल भने चाहिँ एउटा बाटो सुरु भएको छ। यो सुरुवात हो, सुरुवात एउटा कदमले नै हुन्छ हैन। मैले भने कि म घरबाट चाहिँ सबै लाइट ग्रीन भएपछि म त घरबाट निक्लिन्छु भने त तपाईँ कहाँ जान सक्नु हुँदैन नि त। र यो जुन चाहिँ प्रयत्न गरेछ त्यसलाई म स्वागतै गर्छु, राम्रै हो। तर अब आई थिंक अनअफिसियल मिटिङ्सहरुको कार्यक्रम त एक हामीले खत्तम गर्नु सिक्नुपर्छ, किनभने हामी गोर्खा जातिले यो देशलाई बहुत कुछ दिएको छौं नि त। हाम्रो ठाउँ छ यो देशमा, तर हामी यति खेलाइची पनि हुनु भएन कि जसले जता बोलाउँदा पनि जाने। हामी कारणले जानु पर्यो हैन। अनि जुन चाहिँ यो शक्ति छ, यो शक्ति यदि अगाडि गएर पोलिटिकल पार्टीजको मात्रै बनिनु गयो भने यो सायद 21 मा सकिन्छ पनि, किनभने यो प्रयत्न हामीले 19 मा पनि गरेको। 19 मा हेर्नुस्, हामी त डे 1 जबदेखिको G-SSS बनिन्छ, हाम्रो एउटै मकसद छ कि गोर्खाहरू एकत्रित भएर गोर्खाको लागि बोल, इन्डिभिजुअल भएर हैन। म इम्पोर्टेन्ट हैन, पार्टी इम्पोर्टेन्ट हैन, किरण विकी इम्पोर्टेन्ट हैन, गोर्खा इम्पोर्टेन्ट हो। त्यसैकारण तपाईले G-SSS कुनै पनि प्रोग्राम हेर्नुहोस्, त्यसमा कहीँ पनि G-SSS ले गरेको भन्ने लेख्दैनौं पनि, हामी गोर्खाले गरेको भन्छौं है।
त्यही भएर चाहिँ मलाई लाग्छ कि यो जुन चाहिँ पहल भयो सुरुवात हो, सुरुवात जुनै तरिका गर राम्रो हो, तर अब यसको नेक्स्ट स्टेप चाहिँ के हो त? त्यो भएर नै हामी आज राजु विष्टज्यूलाई भेट्नु आएको है। राजु विष्टज्यूको पनि यही भनाइ थियो कि उहाँले पनि यो कुरोलाई एकदमै गम्भीरताले लिनुभएको छ होइन, उहाँले पनि गर्नुहुँदैछ यसको प्रोसेस, अनि उहाँले यसको छिटोभन्दा छिटो प्रयत्न गर्नुहुन्छ र हामी पनि हाम्रो तर्फबाट पनि अब एउटा नेक्स्ट स्टेप चाहिँ के गर्नेवाला छौँ भने भारतको जति पनि गोर्खाल्यान्डको स्टेक होल्डर्सहरू छन्, हेर्नुहोस् हामीले अहिलेसम्म मैले 86 होइन, खासै भनौँ भने त गोर्खा राष्ट्रको कुरा त त्योभन्दा अगाडिदेखिको त्यसलाई भाषा परिवर्तन गरेर गोर्खाल्यान्ड इङ्ग्लिसमा बनाइयो, त्योभन्दा पहिला गोर्खा राष्ट्रिय भनिन्थ्यो होइन। त्यो कुरा जब गरिन्थ्यो तबदेखि हामीले 1.5 करोड गोर्खा, भारतव्यापी गोर्खा, इन्डियन गोर्खास भनेर कुरा गर्छौँ, तर जब हामी भेट्नु जान्छौँ त दार्जिलिङ गोर्खा चौरस्तामै सीमित, अहिले अलिकति एक्सप्यान्ड भएर डम्बरचोक पुगेको छौँ, तर भारतव्यापी गोर्खाको भएनौँ नि त। अनि हामी जब यहाँनिरको लोकल टिमलाई लिएर जान्छौँ हामीले सल्युसन पनि लोकल पाउँछौँ, एउटा नेसनल टिम लगेर गयौँ भने हामीले सल्युसन पनि नेसनल लेभलको पाउँछौँ। त्यसै कारण चाहिँ हाम्रो प्रयत्न चाहिँ यो छ कि अब नेक्स्ट पहल चाहिँ हामीले लास्ट इयर जुन चाहिँ एउटा समीकरण बनाएको थियौँ फिगाको थ्रुबाट जसरी हामीले सबै सोसियल अर्गनाइजेसन्सहरूलाई समावेश गरेको थियौँ र पोलिटिकल पार्टिजहरूलाई इन्भिटेसन दिएको थियौँ कि आएर तपाईँहरू एकत्रित भएर यसको पक्ष राख्नुहोस्, त्यसलाई लिएर हामी राजु विष्टज्यूलाई फेरि भेट्नेछौँ कि यो एउटा नेसनल डेलिगेसन चाहिँ जानु नै पर्छ, किनभने गोर्खाल्यान्डको मुद्दा दार्जिलिङको गोर्खाको मात्रै होइन, भारतव्यापी गोर्खाको एउटा आइडेन्टिटीको मुद्दा हो। आखिर तपाईँले जुन भन्नुभयो नि एउटा नेसनल कोराम बनाएर, नेसनल कोराम बनाउँदै तपाईँहरूको कोराम नि कतै न कतै हेर्नुहोस् यता टुट्छ उता टुट्छ, यता टुट्छ उता टुट्छ, किन तपाईँहरूको कोही कोराम अहिलेसम्म हामी देखेन। 86 देखि 2017को आन्दोलनको एउटा कुरा भन्छ, छातीबाट स्टार्ट हुन्छ, बाटोमा ओल्डिन्छ, थानामा जान्छ, कुटाइ खान्छ, गोर्खाल्यान्डको आन्दोलन वा तपाईँहरूको डिमान्ड एकदम भुइँमा मिटिन्छ। तपाईलाई म एउटा प्रश्न गर्छु है, आखिर यो किन हुँदैछ? तपाईँले भन्नुहुँदैछ नेसनल कोरामले यो कारण के हुँदैछ? त्यही त म तपाईलाई एउटा प्रश्न गर्छु, 2017 देखिको आजसम्म तपाईले GSSS बिसाको देख्नुभयो कुनै दिन? यो भन्दा अगाडि के भयो त्यसमा म कमेन्ट गर्न सक्दिनँ किनभने म थिइनँ है, तर 2017 को दिनदेखिको म इन्भल्भ छु, हाम्रो संगठन इन्भल्भ छ। तपाईले GSSSले यो कोसिसमा सायद कतिपल्ट कोसिस गर्दा ठोकर लाग्छ, तर त्यो ठोकरबाट हामी सिक्छौँ नि त, सिकेर हामी रोकिएको कहिले देख्नु भएको छ? फिगाको कोसिस पनि त्यही हो, साझा मञ्चको कोसिस पनि त्यही हो। 2000 मैले अघि पनि तपाईँलाई यो प्रेस कन्फरेन्स सुरु हुनुभन्दा अगाडि भन्दै थिएँ होइन, कोभिड एउटा हाम्रो लागि ठुलो पेन्डेमिक थियो, वर्ल्डभरिलाई एकदमै नेगेटिभ इम्प्याक्ट थियो, तर त्यसले कमसेकम हामी गोर्खाजहरूलाई यो त बतायो कि हामी एकअर्कालाई हेल्प गर्न सक्छौँ। त्यो समीकरण कसरी पोसिबल भयो त? हाम्रो 22 स्टेट्समा अर्गनाइजेसन्स थियो नि त, एकअर्कासँग हामी कनेक्टेड थियौँ नि त, त्यो कनेक्सन त त्यसरी नै बन्दै जान्छ नि त होइन। तपाईँले भन्नुहुँदैछ नि काहीँ न काहीँ गएर रोकिन्छ, होइन, मैले बुझेको चाहिँ काहीँ न काहीँ गएर बिसाइन्छ। यो मुद्दा कहिले सकेको पनि छैन, नेसनल एउटा बडी बनाउनुपर्छ भन्ने मुद्दा सबको मनमा छ। यस काहीँ न काहीँ गएर एउटा व्यक्ति थाक्छ र त्यो व्यक्ति बिसाउँछ। त्यसै कारण चाहिँ हामी भन्छौँ हेर्नुहोस् इन्डिभिजुअलमा कन्सन्ट्रेट नगर्नुहोस्। भोलिको दिनमा अञ्जनी शर्मा हुन्छ कि हुँदैन, किरण विके हुन्छ कि हुँदैन, तर गोर्खाको एकता हुनु पर्यो नि त, गोर्खा हुनु पर्यो, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। गोर्खा भएर सोच्नुहोस्, गोर्खा भएर काम गर्नुहोस्। नेसनल हामीले इन्डियन गोर्खा भन्छौँ भने चाहिँ 734001मा मात्रै चाहिँ सीमित हुनु भएन, त्यो चाहिँ हामीले इन्डियाभरिको पिनकोड सबैलाई नै लिएर काम गरेर एकत्रित भएर काम गर्नुपर्छ। र म यति चाहिँ तपाईँलाई म भन्नु सक्छु कि जबसम्म म जोडिएको छु तबसम्म म चाहिँ बिसाउँदिनँ। आखिर हेर्नुहोस् दिदी, तपाईँले भन्नुहुन्छ एउटा नेसनल कमिटी वा नेसनल फिगरहरू जस्तो हाम्रो गोर्खे वा नेपाली भाषी भारतीय जुन गोर्खाहरू छ उहाँहरूको एउटा ठुलो जागा पनि रहेछ। हाम्रो विभिन्न अहदामा पाएको मान्छेहरू छ, आइएसहरू छ, आइपिएसहरू छ, एउटा ठुलो एउटा राम्रो कोराम बनाउने तपाईँहरूको जुन सोच विचार छ, यो कोराममा तपाईँले कतिजना कमिटीको कोराम राख्नु हुँदैछ कुन कुन व्यक्तिहरूलाई तपाईँले प्रायोरिटी दिनुहुन्छ, अलिकति खुलासा गर्नुहुन्छ दर्शकहरूलाई? हेर्नुहोस्, फिगामा हामीले के गर्छौँ, फिगा एउटा ठुलो प्रोसेसको दौरान एउटा आएको निष्कर्ष पनि भन्दैन, एउटा स्टेप हो है। फिगामा चाहिँ हामीले के गरेको छौँ भने हरेक जग्गाको आफ्नो आफ्नो सङ्गठन छ होइन, तर तपाईँले गएर त्यहाँको सङ्गठनलाई किन माग्नुहुन्छ? उनीहरू त्यो एरियाको एक्सपर्ट हो नि त। जस्तो नागाल्यान्डमा एनजिएले जतिको गोर्खालाई समेटेर कसले लगेको छ? एनजिए नै छ नि त, उसले गरिरहेको छ। म गएर त्यहाँ GSSS बनाउँछु भन्नु त त्यहाँनिर फेरि दुईवटा सृष्टि गर्नु हो नि त, किन गर्नु? जब अलरेडी एउटा मान्छेले राम्रो काम गरिरहेछ त्यसलाई बनाउनुहोस्। आक्सुले आसाममा, आसाम गोर्खाली सभाले आसाममा यति राम्रो काम गरिरहेको छ, उनीहरूलाई लिएर गरौँ न होइन।
अरुणाचल प्रदेशमा अल गोर्खा अरुणाचल अर्गनाइजेसन छ, उनीहरूलाई लिएर गरौँ। बेङ्गलोरमा पनि त्यसरी नै पुरानै अर्गनाइजेसनहरू छ। हेर्नुहोस्, नयाँ सङ्गठन बनाएर दामी काम गर्छौँ भन्ने सोच चाहिँ हामीले अलिक छोड्नुपर्छ। किनभने हामीलाई नयाँ चाहिएको होइन नि त, हामीलाई सही चाहिएको हो। अनि सही गर्नुको लागि नयाँ बनाउनुपर्छ भन्ने जरुरत छैन। सही गर्नुको लागि हर जग्गाबाट सही तत्त्वहरूलाई लिनुहोस्, होइन? हर सङ्गठनको बलियोपना पनि हुन्छ, हर सङ्गठनको कमजोरीपना पनि हुन्छ। तर त्यो कमजोरीपनालाई अर्को सङ्गठनले पुरा पनि गर्न सक्छ। तर हामी चाहिँ अहिलेसम्म के गर्छौँ भने, मैले अलिकति काम गरेँ, म एउटा पोलिटिकल पार्टी बनाउँछु या त्यो पोलिटिकल पार्टीमा अलायन्स हुन्छु, हामी सबैजना मिलेर एकत्रित भयौँ भने त गोर्खा बलियो हुन्छ नि त, होइन? त्यो गोर्खा बलियो बनाउने प्रोसेसमा चाहिँ लागौँ न हामी, त्यो कोसिस हो। अनि 22 स्टेट्समा अहिले पनि रिप्रेजेन्टेटिभ छन् फिगाको, है? अब तपाईँले भन्नु होला यहाँ त 22 स्टेट्स त आएन, है? अब यो 22 स्टेट्स चाहिँ हामी तब उहाँहरूलाई बोलाउन चाहन्छौँ जब एक्चुअलीमा नेसनल लेभल डिस्कर्स हुन्छ। एउटा नेसनल लेभल डिस्कर्स होस् जुन चाहिँमा उहाँहरू हामीलाई सघाउनु मात्रै होइन, उहाँहरू इक्वल स्टेक होल्डर्स हुनु पऱ्यो नि त। हामीले कुरा गर्छौँ 1.5 करोड गोर्खा, अनि रिप्रेजेन्ट चाहिँ र फाइदा चाहिँ हामीले 15 लाख गोर्खालाई मात्रै हेऱ्यौँ भने हामीभन्दा ठुलो धोका हामीले कसलाई दिँदैछौँ भन्नुहोस् त? हाम्रै गोर्खा दाजुभाइलाई दिँदैछौँ त। आखिर तपाईँको कुराबाट तपाईँले प्रश्न पार्नु भयो, 15 लाख गोर्खाले गर्दाखेरि 1.5 करोड गोर्खाले धोका। नो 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 नो, मैले भने सोच्दाखेरि हेर्नु, भिजन तपाईँको सही हुनुपर्छ। तपाईँले भिजन तपाईँले नेसनल लेभलमा राखेर काम गर्नुहोस्। गोर्खालाई यहाँभित्र म कसरी ठुलो बन्छु होइन, गोर्खा कसरी नेसनल लेभलमा ठुलो बन्नु सक्छ। अहिले हामीले टुरिज्म मिनिस्टरसँग पनि त्यही कुरा गऱ्यौँ है। टुरिज्म मिनिस्टरले भन्नुहुँदैछ, हुनु वैसे त नेताजी वेस्ट बंगाल के थे लेकिन गोरखाओं का उनके साथ क्या था। मैले उहाँलाई भने अरे क्या बात करते हैं होइन, तपाईँ त्यहाँ भित्र हुनुहुन्थ्यो भने तपाईँले पनि सुन्नुभयो होला, नेताजी नेताजी नहीं होते अगर गोरखा नहीं होता। अगर जब नेताजी को पकड़ के करसिंग में रख दिया होता और खड़ग बहादुर बिष्ट और हेलेन लेप्चा निकाल के नहीं ले जाते तो नेताजी नेताजी बनते नहीं? बनते ना, गोरखा की वजह से बना है। आज भारतवर्षले मिनिस्टरज्यूले हमारे नेताजी सुभाष चन्द्र बोस भन्दैछ नि त, गोर्खाको बदौलत भन्दैछ नि त, होइन? आइएनएमा गोर्खाको कन्ट्रिब्युसन कति छ त? त्यो कन्ट्रिब्युसनको बारेमा हामी के कुरा गर्छौँ त? हामी त यहाँनिर त जय व्यक्ति भन्नेमा नै सीमित भयौँ नि त। तर जय गोर्खामा त्यो गोर्खाहरू जसले नेसनल लेभल कन्ट्रिब्युसन गरेको छ उहाँहरूलाई हाइलाइट गर्यौँ भने मात्र हाम्रो जातिको भ्याल्यु अरू जातिको अगाडि बढ्छ। अनि तपाईँको यो जुन चाहिँ आइडेन्टिटी क्राइसिसको कुरा गर्छौँ होइन, सबै कुरो अल्टिमेटली गएर त आफ्नो सेल्फ रेस्पेक्टको कुरा हो नि त। तपाईँले आफ्नो जातिलाई भित्रबाट राम्रो बनाउनुहोस्, बलियो बनाउनुहोस्, आफ्नो भित्रको गुण विश्वको मान्छेलाई बुझाउनुहोस् त अटोमेटिकली तपाईँको जातिलाई रेस्पेक्ट गर्छ। अञ्जलीज्यू, तपाईँले भन्नुभयो नि जय गोर्खा, एउटा शब्द प्रयोग गर्नु नि, जस्ट जय व्यक्ति। जय व्यक्ति यो जग्गामा आएर कतै न कतै हाम्रो गोर्खा कम्युनिटीमा गोर्खा नेपाली भाषी गोर्खाहरू आएर मार खाएको तपाईँलाई लाग्दैन? हो नि, हेर्नुहोस् मैले त्यही भने त, हामीले धेरै प्रयत्न गर्छौँ, धेरै प्रयत्नमा ठोकर लाग्छ, त्यो ठोकरबाट सिकेनौँ भने चाहिँ हाम्रो गल्ती हो। त्यो ठोकरबाट हामीले सिक्यौँ भने चाहिँ त्यसले हामीलाई इम्प्रुभमेन्टको मौका पाउँछ। मतलब इम्प्रुभमेन्टको मौका एउटा जेनेरेसन हेर्नुहोस्, 80 को दशकबाट अहिले मिलेनियम 2020 हामीले क्रस गरिसक्यौँ। त्यहाँबाट 40 इयर्सको इन्साइडमा एउटा जेनेरेसन अनि ग्याप पार भयो, नेक्स्ट जेनेरेसन आयो। यो जेनेरेसनले जुन एक्सपिरियन्स वा जुन तितो साझो उनीहरूको भित्रमा निल्नु भयो, तपाईँले चाहनुहुन्छ कि यही चिजलाई आउँदो पिँढीहरू यस्तै तितो ट्याब्लेटहरू और पिउँदै गरोस्, खाँदै गरोस्? नो, त्यही त भने त्यसलाई त ब्रेक गर्नु पर्यो नि त। अहिलेसम्म जुन चाहिँ गल्ती भएको छ त्यो गल्ती भएको छ व्यक्ति विशेषको राजनीति गरेर हो नि त। हामीले व्यक्तिदेखि माथि नै उठ्न सकेको छैनौँ। अलिकति काम गऱ्यो भने त्यो व्यक्ति नेता, तर व्यक्तिलाई नेता नबनाउनुहोस्, व्यक्तिलाई काम गर्नु दिनुहोस्। हामीले त्यो तपाईँले जुन चाहिँ भन्नुभयो नि, जुन चाहिँ यो हामीले जुन चाहिँ आजसम्म जुन चाहिँ भोग्दै आएको छ त्यही नै नयाँ जेनेरेसनले त्यही तितो भोग्ने त भन्नुभयो नि। हाम्रो भनाइ के हो, हाम्रो प्रयास के हो भन्दाखेरि नि, हामी जुन दिन भक्तबाट जनता बनिन्छौँ त्यो दिन हाम्रो सबै समाधान हुन्छ। हामी भक्त भएर होइन, जनता भएर जुन दिन सोच्छौँ, भक्त भएर होइन, कसै व्यक्तिको भक्त भएर कुनै व्यक्तिको पुजारी भएर होइन, तर जनता भएर हामीले सोच्छौँ र जनता भएर हामीले इनिसिएट गर्छौँ, त्यो दिन सबै कुरोको समाधान हुन्छ। त्यसरी नै हाम्रो प्रयास पनि त्यो हो कि यसमा सबैजनाको सामूहिकता हुनुपर्छ। हाम्रो एउटै मात्रै अन्तिम विकल्प भनेको नै हाम्रो सामूहिकता हो। हामी जब सामूहिक त्यो हामीले तपाईँले भन्नुभयो नि यो नबोलाइकन गएको मिटिङ है, मतलब कुनै अफिसियल रेकर्ड नभएको चाहिँ फर्स्ट चाहिँ यसमा यदि पोजिटिभ हेर्नु हो भनेदेखि हामी एक भएर गयौँ नि,
हामी जहिले पनि भन्ने गर्छौँ हाम्रो एकता चाहिँ पहिलो जित हो। जहाँ पनि हामी एक हुन्छौँ त्यसलाई हामीले फर्स्ट त्यो जित मान्दा हुन्छ। हामीले 4 चरणको हामीले शिखर सम्मेलन गरेका हौँ। 4 चरणको शिखर सम्मेलन गरेर भारतव्यापी गोर्खाहरूको नेतृत्वहरूलाई, शीर्ष नेतृत्वहरूलाई हामीले एक जग्गामा बसाएका हौँ है। त्यो गरेको त्यो बिचमा त्यो कता लडखडाउनु त्यो हुन्छ। त्यो राजनैतिक पार्टीको आफ्नो धर्म हुन्छ। चुनाव आउँछ, कति 19 को चुनावले त्यो कतिवटा हाम्रो पहलहरूलाई त्यो भित्काएको थियो हैन। किनभने एउटा यो चुनाव भनेको राजनैतिक पार्टीहरूको एउटा उत्सव हो। उनीहरूले आफ्नो उत्सव मनाउँछन् है। त्यसमा कतिवटा त्यो सामूहिक पहलहरू कतिवटा त्यो त्यसले गर्दा फेरि अब हामी प्रयास गर्दैछौँ। फेरि अहिले हामी छौँ कि हाम्रो जो नेतृत्व राजु विष्टज्यूलाई हामीले प्रतिवेदन दिनुको मतलब चाहिँ के हो भन्दाखेरि राजु विष्टज्यू हाम्रो यो दार्जिलिङ लोकसभा क्षेत्रको सांसद, हाम्रो दार्जिलिङ लोकसभा क्षेत्रको प्रतिनिधि मात्रै नभएर उहाँलाई भारतव्यापी गोर्खाहरूको नै एउटा नेतृत्वको रूपमा हामीले उहाँलाई स्थापित गर्छौँ। भन्नुभयो नि हजुर, हेर्नुहोस् यो क्षेत्रमा सिर्फ 15 लाख गोर्खा दिदीले जुन मेन्सन गरे, अनि हामी देशभरिमा छौँ 1.5 मतलब 15 मिलियन गोर्खा। हजुर, 1.5 करोड मतलब 15 मिलियन गोर्खा र यता 1.5 मिलियन गोर्खाको लागि योभन्दा आसाममा गोर्खा कम्युनिटीको बेसी छ। तो हायराज जुन एपिक सेन्टरको लागि सबैले एउटा मोरल सपोर्ट वा नैतिक समर्थन गरिरहेको छ। फाइदा त उठाउने यो छ एउटा मान्छे। हजुर, त्यो तपाईहरुको नेशनल जुन एउटा प्लेटफर्म बनाउनु हुँदैछ, यो नैतिक समर्थन वा एउटा भलाइ कामको लागि यो 15 लाख गोर्खाको लागि नै 15 लाख गोर्खा नै यो त्यो एपिक सेन्टर नि छैन। भारतवर्षमा गोर्खाको जति आन्दोलन सुरु हुन्छ दार्जिलिङदेखि हुन्छ। दार्जिलिङ हुन्छ पक्का। एपिक सेन्टर त्यही छ नि। हजुर, आखिर फाइदा हुने भने जाय हुने पनि दार्जिलिङको यो क्षेत्रबाट भनेकै मान्छेको लागि फाइदा भन्दा चाहिँ के बुझ्नुहुन्छ? पोलिटिकली फाइदा होस् वा कोही सेटलमेन्ट होस् र डिमान्डकै फाइदा होस्, जस्तो एउटा तपाईले भन्नु हुँदैछ जो एउटा सेटलमेन्ट हामीले जुन मूल मुद्दाको कुरा गर्दैछौँ नि, हामीले नि धेरै आई थिंक हामीले एउटा कुरो चाहिँ एकदमै क्लियरली बुझ्नुपर्छ है। हामीलाई नि सिकाइएको छ, एउटा भन्छ नि राज्य सत्ताले चिज हाम्रो दिमागमा यति साह्रो हाल्छ है। अब हामीलाई सिकाइएको छ कि गोर्खाल्यान्ड इज अ पोलिटिकल सल्युसन हैन। गोर्खाल्यान्ड इज अ पोलिटिकल सल्युसन भनेको मैले सबै नेताले सुनेको छु। बट गोर्खाल्यान्ड मे हैव अ सल्युसन इन द पार्लियामेन्ट। म यो धेरैपल्ट भन्छु, गोर्खाल्यान्ड मे हैव अ सल्युसन इन द पार्लियामेन्ट, बट इट इज अ सोसियो इकोनोमिकल प्रब्लम। इट इज नट जस्ट अ पोलिटिकल प्रब्लम। यो इलेक्सन लड्ने मुद्दा हैन नि, यो व्यक्तिको जीवनको अस्तित्वको मुद्दा हो। बुझ्नुभयो? त्यो फाइदा खोजेको हामीले हो। दार्जिलिङको पोलिटिकल पार्टीजले के खोजेको मलाई त्यो म भन्न चाहदिनँ, तर हामी GSSले खोजेको फाइदा जुन चाहिँ भन्नुभयो नि, फाइदा उठाउँछौ कि उठाउँछौ, त्यो चाहिँ म गोर्खा हो, म एउटा इन्डियन गोर्खा हो, म इन्डियाको कन्स्ट्रक्टिभ सिटिजन हो जसले भारतलाई भारत बनाएको हो। त्यो एउटा आइडेन्टिटीको हामीलाई चाहिएको छ नि त। त्यो चाहिँ हामीलाई गोर्खाल्यान्डले दिन्छ जब यहाँनिर बनिन्छ। तर त्यो तपाईले भन्नुभयो नि 15 लाखलाई दिन्छ, नो। त्यसले आसामको गोर्खालाई पनि दिन्छ, त्यसले न्युजिल्यान्डमा बसेको गोर्खालाई पनि दिन्छ, त्यसले युकेमा बसेको गोर्खालाई पनि दिन्छ। सो यहाँबाट राजनीतिक फाइदा सोसियो इकोनोमिकल अन्डरस्ट्यान्डिङ अफ योर आइडेन्टिटी जुन चाहिँ छ नि कि तपाईँ चाहिँ गोर्खा हो एन्ड गोर्खा इज एन इन्डियन हु इज अ रिस्पेक्ट। गोर्खा इज एन इन्डियन त मेरो आधार कार्डले पनि भन्छ हैन, गोर्खा इज एन इन्डियन मेरो पासपोर्टले पनि भन्छ। बट इज गोर्खा एक्चुअली कन्सिडर्ड एज अ कन्ट्रिब्युटिङ पार्ट अफ दिस कन्स्टिट्युन्ट कन्ट्री? द्याट इज मिसिङ नि त। कि गोर्खा चाहिँ एउटा यस्तो जाति हो जुन चाहिँ कन्ट्रिब्युट गरेर चाहिँ हाम्रो भारतवर्ष बनाएको हो भन्ने एउटा सोच छैन भनेर त हामीले गोर्खाल्यान्डको मुद्दा उठाएको। त्यो फाइदा चाहिँ हामीले पाउँछौँ, जुन चाहिँ पोलिटिकल फाइदा सायद पाउला यहाँको मान्छेले, तर जुन चाहिँ एउटा एक्चुअल आत्मा छ नि गोर्खाल्यान्डको हो, त्यो चाहिँ यहाँको 15 लाख गोर्खालाई मात्रै फाइदा हुँदैन। गोर्खाल्यान्ड भनेको दार्जिलिङ या गोर्खाल्यान्ड जुन चाहिँ क्षेत्र भन्नुहुन्छ नि, जस्तो जुजहरूको लागि इजरायल थियो नि, त्यस्तै गोर्खाजहरूको लागि गोर्खाल्यान्ड हो। बुझ्नु, त्योभन्दा म चाहिँ गहिरो हो। किनभने हामी गोर्खाजहरूले यति बिघ्न सेक्रिफाइस। तपाईँ आज हेर्नुहोस्, अरुणाचल प्रदेशमा एउटा जग्गा छ विजयनगर, तपाईँलाई पनि थाहा छ होला होइन। विजयनगरमा ठुलो यो जब इन्डिपेन्डेन्सको मुभमेन्ट भयो त्यति बेला ठुलो प्रब्लम थियो कि विजयनगर चाहिँ अर्को कन्ट्रीले लाने कि इन्डियाले लाने। त्यति बेला उहाँहरूले सबैलाई आह्वान गरे, तपाईँहरू आएर त्यहाँ सेटल हुइदिनुहोस्। कोही गएन आफ्नो घर छोडेर, गोर्खा रेजिमेन्ट गयो नि त। गोर्खा रेजिमेन्ट गएर त्यहाँनिर सेटल भइदियो, आफ्नो घरबार आफ्नो पुर्खाको जमिन सबै छोडेर भारतवर्षको लागि गएर विजयनगरमा सेटल भयो। हाम्रो गोर्खा है, हाम्रो दाजुभाइ हो, त्यो हामीले बिर्सिनु हुँदैन। त्यहाँनिर गएर सेटल भयो। सेटल भएर त्यो जग्गा आज इन्डियामा छ। तर आज उहाँहरूको स्टेटस के छ त? अहिले उहाँहरूलाई नै क्वेसन गर्दैछ कि तिमीहरू यहाँको ओरिजिनल इन्हेबिटेन्ट छैन,
तिमीहरूलाई सरकारले ल्याएर बसाएको, तिमीहरू यहाँबाट निक्लेर जाऊ। अहिले तर आफू त्यो पार्लियामेन्ट- सल्युसन जुन चाहिँ छ हजुर, हजुर। त्यसको लागि बोलिदिने को त? त्यसको लागि बोलिदिने त अहिले हाम्रोमा रिप्रेजेन्टेटिभ स्टेटै त छैन। गोर्खा कहाँबाट आएको भन्नु भन्नुहोस् त? ममता ब्यानर्जीलाई कि मैले एक्सपेक्ट गर्नु कि उसले विजयनगरको गोर्खाको लागि बोलिदिन्छ? बोलिदिँदैन नि त। तर भोलि गोर्खाल्यान्ड भयो भने त गोर्खाल्यान्डको चिफ मिनिस्टर त बोल्नु पर्यो नि त त्यो इस्युको लागि। त्यो आइडेन्टिटी चाहिँ हामीलाई चाहिएको हो गोर्खाल्यान्डमा। बुझ्नुभयो? गोर्खाल्यान्ड भनेको एउटा पोलिटिकल सल्युसन पार्लियामेन्टमा बनिन्छ, तर त्यो हाम्रो आत्माको सल्युसन हो, त्यो हाम्रो आइडेन्टिटीको सल्युसन हो। त्यसै कारण इट्स एन आइडेन्टिटी इस्यु भन्छ त। इट इज अ भोट इस्यु भनेको सुनेको छु न त। भोलिको दिनमा नेताले गएर भन्नुहोस् त किताङ्गे डाँडामा गोर्खाल्यान्ड इज अ भोट इस्यु भन्नु सक्छ? हो, तपाईँलाई लाग्छ इट्स अ भोट इस्यु? मलाई त लाग्दैन इट्स अ भोट इस्यु। बट सिमिङ 90 को दशकदेखि 2000 सम्म 2020 सम्म जतिवटा इलेक्सन चुनाव पहाडको वा यताको राजनीतिक दलहरू सामना गर्ने सबै खाने भएर त गोर्खाल्यान्ड नै बनायो। हेर्नुहोस् न दाजु, एउटा भन्छ नि, मलाई नि मेरो बाबाले भन्नुहुन्थ्यो क्या सानो हुँदाखेरि, त्यो मलाई एकदम मनमा लागेको कुरा हो। उहाँले भन्नुहुन्थ्यो कि गाडीको चाहिँ 2टा मिरर हुन्छ, हजुर। बुझ्नुभयो? एउटा साइड मिरर, एउटा फ्रन्ट मिरर। 2टा सानो सानो रियर भ्यू मिरर, एउटा ठुलो फ्रन्ट भ्यू मिरर। बुझ्नुभयो? आँखा तपाईँले कहिले पनि रियर भ्यू मिररबाट हटाउनु हुँदैन। तर रियर भ्यू मिररमा मात्रै गाडी हेरेर गाडी पनि चलाउनु हुँदैन। अगाडि हेर्नुहोस्, भविष्य जे भयो पास्टमा त्यहाँबाट सिकौँ न, तर के गर्ने भविष्यमा त्यसमा जाउँ न। सिकाउनुको 90 को लागि दशक तपाईँले होइन, त्यही त कोसिस हो त हाम्रो। हेर्नुहोस्, मलाई लाग्छ हामी सफल तपाईँलाई लाग्छ हुन्छौँ। तपाईँ Yes, सफल म तपाईँले सोध्नुभन्दा पहिला मलाई थाहा थियो तपाईँले त्यही क्वेसन सोध्नुहुन्छ। तपाईँलाई लाग्छ हामी सफल हुन्छ? मलाई लाग्छ कि हामी सफल हुन्छौँ। किनभने आज म बिहान नै यहाँ सिलगढीबाट उकालो आउँदै थिएँ, त्यति बेला मैले 5 जना भाइहरू गाडीमा भेटेँ होइन। 5 जना एन्टरप्रेनर्स हुनुहुँदो रहेछ। उहाँहरूको कुरा सुनेर मलाई आज खुसी लाग्यो कि हाम्रो युवा बदलिँदैछ। हाम्रो युवा योपालि पेन्डेमिकमा धेरै घर फर्केर आयो नि त। घर फर्केर आएर के गरे त? घर फर्केर आएर हार माने? कसैले हार मानेको देखेको छुइनँ मैले। सबैले सानोभन्दा सानो पनि आफ्नो व्यवसाय सुरु गरेको छ। वाट डज द्याट मिन? द्याट मिन्स अ कम्युनिटी इज मुभिङ फरवर्ड। त्यो हो नि त हामीलाई चाहिएको त सल्युसन। त्यो पो हो त हामीलाई चाहिएको। त मलाई के भन्छन् त्यो, मलाई कुट्यो, मलाई पिट्यो, मलाई उत्पीडन भयो होइन। हेर्नुहोस्, कसैले पनि तपाईँलाई बिचारा गोर्खा भनेर गोर्खाल्यान्ड दिँदैन है। तपाईँलाई गोर्खाल्यान्ड तब दिन्छ जब भन्छ कि यस द गोर्खाज आर अ केपेबल कम्युनिटी। हामीले त्यो देखाउन सक्नु पर्यो नि त। त्यो केपेबिलिटी बिल्डिङ मात्रै होइन, केपेबिलिटी डेमोन्स्ट्रेसन पनि हुनुपर्छ हाम्रो। हामीले हाम्रो सही एक्जाम्पल्सहरूलाई अगाडि राख्नुपर्छ। हामीले तपाईँले एमपीको अगाडि यो चिज राख्नुभयो, तपाईँले कतिको उम्मिद राख्नुभएछ यो चिज कतिको टुङ्गोमा पुग्छ? हेर्नुहोस्, राजु विष्टज्यूमाथि मलाई पुरा भरोसा छ, किनभने मैले उहाँले काम गरेको देखेको छु अहिलेसम्म। उहाँले एउटा गोर्खाको खुन भएर पनि होला उहाँले डेडिकेटेडली काम गरिरहनु भएको छ। त्यसमा म कुनै दिन पनि अहिलेसम्म क्वेसन गरेको छुइनँ, क्वेसन गर्ने रिजन पनि छैन। जुन दिन उहाँले रिजन दिनुहुन्छ गर्छु, अहिलेसम्म दिनुभएको छैन र उहाँमाथि म विश्वास पनि गर्छु। तर तपाईँको हिसाबमा चाहिँ के हामीले भरोसा, आशा, काम, भार चाहिँ राजु विष्टलाई मात्रै दिनुपर्ने हो? तपाईँ र मेरो रेस्पोन्सिबिलिटी चाहिँ के हो होइन? हामी भन्छौँ 15 लाख गोर्खाको लु सल्युसन अरे, खालि 15 लाख गोर्खाको अरे। त्यसो भए त्यो 15 लाख गोर्खाले नै कन्ट्रिब्युट गर्नु परेन त? त्यो 15 लाख गोर्खाले नै ऊर्जा क्रिएट गर्नु परेन त? कि एक्लै राजु विष्टज्यूले मात्रै गर्नुपर्ने हो? उसको मात्रै हो त गोर्खाले? होइन नि त। राजु विष्टज्यूमाथि भरोसा छ, तर मलाई त्योभन्दा ठुलो भरोसा चाहिँ गोर्खामाथि छ। मलाई लाग्छ कि गोर्खाले जुन चाहिँ चेन्जेस आउनु जरुरी छ त्यो आउँदै पनि छ र हामी ल्याउँदै पनि छौँ। अनि त्यसमा म यहाँबाट यही आग्रह गर्छु, जति पनि युथ हुनुहुन्छ होइन, स्पेसली युथलाई म यही आग्रह गर्छु, हेर्नुहोस् तपाईँहरू कुनै पनि पोलिटिकल पार्टीको युथ मोर्चा नबनिनुहोस्। तपाईँहरू बनिनुहुन्छ भने इन्डिपेन्डेन्ट युथ पार्टी बनिदिनुहोस्, जसले अरू पोलिटिकल पार्टीहरूको पनि दोर खिच्नु सकोस् न। आज तपाईँ एउटा पोलिटिकल पार्टीको युवा मोर्चा हुनुभयो भने तपाईँको अस्तित्व के हो? 2टा झन्डा स्कुटीमा लगाऊ, पेट्रोल पाउँछौ तिमीले, खाना पाउँछौ बेलुका। तर भोलिको दिनमा तपाईँ एउटा युवा मोर्चा, इन्डिपेन्डेन्ट युवा मोर्चा भएर निक्लिनु भयो भने त सत्तामा जुनै पोलिटिकल पार्टी आओस् न, चलाउँछ त त्यो युवाले। आज त युवाको भरमा गाइरहेको छ होइन, युवाको भरोसामा जनसभा गरिरहेको छ, तर युवाको लागि केही गरेको छ त? कसले गर्ने त? त्यो कन्सियसनेस चाहिँ आउनुपर्ने चाहिँ आई थिङ्क गोर्खाजहरूमा जरुरी छ र आइ पनि रहेको छ। जब तपाईँ समर्थक बनिनुहुन्छ नि र तपाईँले समर्थक भएर तपाईँको नेतृत्वलाई क्वेसन गर्नु सक्नुहुन्छ, त्यहाँदेखि चाहिँ चेन्जेस आउनु थाल्छ हाम्रो सोसाइटीमा र त्यो चेन्जेस चाहिँ म आइरहेको देख्छु। त्यस कारण म चाहिँ हाम्रो कम्युनिटीमा एकदमै पोजिटिभ छु। किरणजी और भुजल दिदी, तपाईँहरू दुईजना मिलेर जोइन्टली लास्ट की मेसेज दिन चाहनुहुन्छ अल गोर्खा कम्युनिटिज पिपलहरूलाई? हेर्नुहोस्, हामी त यही मेसेज दिन चाहन्छौँ कि सबैभन्दा पहिला हामी मोदीजीकै डायलग भनिदिन्छु है, आत्मनिर्भर बनौँ है। आत्मनिर्भर चाहिँ
कसैको बैशाखी बन लिएर होइन, आत्मनिर्भर आफै बन्यौँ। लेट्स क्रिएट आवर ओन आइडेन्टिटी विथ आवर ओन हेल्प, होइन? हामीले हेर्नुहोस् कसैलाई भेट, जस्तो हामीले आज मिनिस्टरज्यूलाई भेट्यौँ होइन, मिनिस्टरज्यूलाई भेट्दाखेरि उहाँ एउटा अहदामा हुन्छ, उहाँलाई रेस्पेक्ट छ, तर गोर्खाको आफ्नो जग्गा जुन चाहिँ छ, आफ्नो आइडेन्टिटी छ, त्यो हामीले हमेसा राख्नुपर्छ। हाम्रो जुन चाहिँ इज्जत छ, हाम्रो जुन चाहिँ प्राइड फ्याक्टर छ, त्यो हामीले हमेसा राख्नुपर्छ। तपाईँले एउटा बाहिरको मान्छे जब तपाईँको कम्युनिटीलाई भिजिट गर्नु आउँदैछ, त्यो कम्युनिटीलाई नराम्रो पक्ष मात्रै होइन, सही पक्ष, पोजिटिभ पक्ष र फ्युचरमा के गर्नु सक्छ त्यो पक्ष चाहिँ राख्नै पर्छ। किनभने त्यो मान्छे यहाँबाट फर्किँदा जाँदा चाहिँ बिचारा गोर्खा चाहिँ नभन्नुहोस्, फेरि म भन्छु, बिचारा गोर्खाले सल्युसन हुँदैन, वाह गोर्खाले चाहिँ सल्युसन हुन्छ। त्यो वाउ फ्याक्टर क्रिएट गर्ने रेस्पोन्सिबिलिटी तपाईँ र मेरो हो। साथ मिलेर गरौँ, हामीलाई समर्थन गरेर नगर्नुहोस्, तपाईँले आफ्नो सोचलाई समर्थन गर्नुहोस्। जसरी तपाईँले कन्ट्रिब्युट गर्नु सक्नुहुन्छ त्यसरी गर्नुहोस्। यदि तपाईँले एकजना मान्छेलाई कन्भिन्स गर्नु सक्नुहुन्छ भने त्यो एकजना मान्छेलाई कन्भिन्स गर्नुहोस्। तपाईँले दामी पेन्टिङ बनाउनुहुन्छ, पेन्टिङ बनाउनुहोस्। तपाईँले किताब लेख्नुहुन्छ, किताब लेख्नुहोस्। आफूलाई तपाईँले जति बलियो, जति ताकतवर बनाउनुहुन्छ त्यति नै बलियो र ताकतवर हाम्रो कम्युनिटी बनिन्छ। र अर्को कुरा, विशेष गरेर राजनीतिको अहिले दार्जिलिङको राजनीतिक परिवेशलाई हेरेर है, अहिले जुन चाहिँ चलखेल भइरहेको छ त्यसलाई हेरेर, अहिले जुन चाहिँ चुनावी माहौल गरमाइरहेको छ, त्यसको हिसाबले हामी एउटै कुरो के भन्न चाहन्छौँ भनेदेखि, जो अघि पनि भने, हामी भक्त भएर होइन, हामी जनता भएर सोचौँ। किनभने हाम्रो मात्रै नभएर हाम्रो आउने भावी पिँढीदेखिको लिएर यो सुन्दर दार्जिलिङको भविष्यको सवाल छ। त्यसले गर्दाखेरि हामी बारम्बार यो हामीले एक्सपिरियन्स गरिरहेको कुरो हो, हामीले भोगिरहेको कुरो हो। वर्षौँदेखि हाम्रो जुन चाहिँ यो जनसङ्ग्रह छ, हाम्रो जुन चाहिँ भिड छ, हाम्रो जुन चाहिँ जनआकाङ्क्षा छ, त्यसको व्यापार भइराखेको छ। त्यसको व्यापारीहरू थुप्रै छन् है। गान्धी मैदानको भिड देखाएर होस् कि सुकुनाको भिड देखाएर होस् कि है, त्यसको भिड देखाएर बार्गेनिङ भइराखेको हामीले प्रत्यक्ष देखिरहेको छौँ। मेरो यति भिड मैले यति पाउनुपर्छ भनेर, त्यो पाउनुपर्ने कुरोमा जनता भागीदारी छैन र हुँदैन, त्यो जनताले बुझ्नुपर्छ है। र जनताले यसमा पाउने जुन चाहिँ जनताको कुरो छ, जनताले वास्तवमा पाउनुपर्ने कुरो छ, त्यो कुरो जो व्यापारीहरू छ, त्यो व्यापारीहरूले त्यो कुरो मागेको छैन। व्यापारीहरूले आफूलाई आफू बाँच्ने, आफू जिउने, आफ्नो व्यक्तिगत स्वार्थको कुरोहरू बार्गेन गरिरहेको छ, त्यो जनसमूहलाई देखेर, त्यो भिडलाई देखेर। त्यसैले गर्दा हामी जनता ती व्यापारीहरूको बिक्री गर्ने सामान नबनौँ। हामी जनताहरू ती व्यापारीहरूको लागि र मेटेरियल नबनौँ है। हामी जनता साँच्चै नै बलवान छौँ। हामी 5 वर्षमा एकपल्ट यति बलवान हुन्छौँ है, यति बलवान हुन्छौँ, हाम्रोमा यति ताकत आउँछ 5 वर्षमा एकपल्ट। तर त्यो ताकत आएको बेला पनि हामीले गलत निर्णय लिन्छौँ र त्यो गलत निर्णय लिनुको कारण चाहिँ के हुन्छ भन्दाखेरि हामी 5 वर्षसम्म फेरि रुनुपर्छ है। त्यसले गर्दाखेरि 5 वर्षमा आएको यो जुन चाहिँ एउटा जनताको जुन चाहिँ शक्ति छ, त्यो शक्तिलाई चाहिँ सही प्रयोग गरौँ, ताकि त्यो अर्को 5 वर्ष रुनु नपरोस्। हामीले मान्छेको हात चाहिँ साङ्लीले बाँधेर बाँदरको हातमा चाहिँ हामीले सत्ता नदिउँ है। त्यो गल्ती चाहिँ हामीले गऱ्यौँ भनेदेखि फेरि 5 वर्ष हामीले रुनुपर्छ। त्यसले गर्दाखेरि हामीले बारम्बार त्यो गरिरहेको छौँ। हामी त्यो व्यापारीहरूको, राजनैतिक व्यापारीहरूको र मेटेरियल बनिएर हामी कुदिराखेको छौँ वारवारती है। त्यो कुरो हामीले अलिकति धीर भएर सोचौँ। हामीले त्यो किन कुदिरहेको छौँ भन्दाखेरि क्षणिक हाम्रो फाइदाको लागि है, अहिलेको इन्स्टेन्ट अलिकति फाइदाको लागि, जुन चाहिँले न त हामीलाई लाइफ लङ हामीलाई सर्भाइभ गर्नु सक्छौँ, न त हामीले त्यसले त्यो चिजले छोराछोरीलाई पुग्छ, केहीलाई पनि पुग्दैन। तर अलिकति क्षणिक फाइदा, क्षणिक सुविधाको लागि हामीले उनीहरूको सामान बनिएर बसेका छौँ। र हामी जनताले अबदेखि त्यो संस्कारलाई छोडेर हाम्रो एटलिस्ट यो हुर्कदो पिँढीलाई त एउटा राम्रो संस्कार दिउँ है। हामी जनताको पावर के हो, हामी जनताको ताकत के छ भन्ने कुरो हामीले बुझौँ। अनि यो माहौललाई हामीले त्यो प्रकारले गऱ्यौँ भनेदेखि अब हाम्रो फेरि नजिकै चुनावहरू आउँदैछ है। यो चुनावको धेरै माहौल गरमाइरहेको छ, चुनावको धेरै चलखेल चलिरहेको छ। व्यापारीहरू चौतर्फी सक्रिय छन् है। हाम्रो त्यो
जनसमर्थनको जनबलको हाम्रो त्यसको व्यापार गर्नुको लागि उनीहरू चौतर्फी व्याप्त छन्, त्यसको व्यापारमा लागि परेका छन्। तर यसपालि चाहिँ एटलिस्ट हामी त्यो व्यापारको सामान नबनाउँ, सचेत बनेर हामीले जनताले एउटा निर्णय लियौँ र हामीले बारम्बार भनिरहेका छौँ हामी GSSS हामी सामूहिकताको पक्षधर हौँ र जति पनि गोर्खाल्यान्डपन्थी हामी राजनैतिक अराजनैतिक पार्टीहरू छौँ हामी एक भएर यो कुरोलाई फतेह गरौँ। र राजु विष्टज्यूलाई आज हामीले प्रतिवेदन चढाएर यही भनेका छौँ, उहाँ दार्जिलिङ लोकसभा क्षेत्रको मात्रै प्रतिनिधि नभएर एउटा राष्ट्रियव्यापी गोर्खाहरूको नै एउटा नेतृत्वको हिसाबमा हामीले हेरेका छौँ र राष्ट्रियव्यापी गोर्खाहरूलाई नै उहाँले एउटा एकमुष्ट गरेर यो एउटा यो पहललाई अगाडि लान उहाँलाई हामीले निवेदन गरेका छौँ र हामी आशा राख्छौँ यस कुरामा दार्जिलिङका पनि सबै राजनैतिक पार्टीहरूले सबै सङ्घ संस्थाहरूले यो कुरोलाई बुझेर जनतालाई यसपालि सही मार्गदर्शन गराउनेछ र जनताले पनि सचेत बनेर यसपालि निर्णय लिनेछ भन्ने हामी आशा गरेका छौँ। धन्यवाद।